मेजर अपरेसन गर्दाखेरि यो पछाडिपट्टिको काटेर फाल्दाखेरि चाहिँ अब यतापट्टि यो फिलातिरदेखि लिएर अब यहाँनिर कता कताको पाखरको पातलो उगारेर चाहिँ गर्नुपर्छ भनिरहेका छन्। यो काटेर फाल्यो, यहाँनिर मासु टाल्नु पऱ्यो, यहीँको काटेर माथि टाल्नु पऱ्यो, यो माथिको निको होला, फेरि यहाँ तल निस्किएला। अब अहिले अपरेसन गर्दाखेरि अब यहाँनिर यहाँ छ यस्तो, यहाँको एउटा फाल्या हो, यो एउटा फाल्या, अब अहिले यो त टालेको छ यति एउटा पिस, अनि भर्खरै मात्र अब यो तिन चार दिन मात्रै हुँदैछ यो चाहिँ फालेको। दर्शक नमस्कार अनि हार्दिक स्वागत छ, म तपाईँको अनुफ्लिममा उपस्थित भइसकेको छु र आज पनि एउटा अत्यन्तै महत्त्वपूर्ण फलोअप रिपोर्ट लिएर उपस्थित भएको छु। करिब छ महिना अगाडि हामीले एउटा अत्यन्तै दुःखद भिडियो तपाईँहरूमा आज सामग्री प्रस्तुत गरेका थियौँ, जसमा चाहिँ नि फिदिम नगरपालिका वडा नम्बर 10 याङनाम निवासी करिब 30 वर्षीय विशाल केरुङ, जसलाई अत्यन्तै दुर्लभ रोग क्यालोइड नामक रोग लागेर उनलाई चाहिँ धेरै समस्या थियो, निकै पीडा थियो, साँच्चीकै एउटा निम्न वर्गीय परिवारमा जन्मेको उनलाई उपचार गर्नका लागि करिब 12 वर्षदेखि धाउधौ थियो र हात र मुख जोड्नलाई धाउधौ पर्ने थियो, परिवारमा उपचार गर्ने ती 12-15 लाख 20 लाख पैसा कहाँबाट ल्याउने, साँच्चीकै पीडामा थियो र उहाँको त्यो पीडाहरूमा आज बलमपट्टि हुँदै गइरहेको छ र करिब 10-12 लाख पैसा उहाँको खातामा जम्मा भएको छ। तपाईँहरूलाई सल्युट गर्न चाहन्छु जति पनि महानुभावहरूले उहाँलाई प्रत्यक्ष र अप्रत्यक्ष रूपमा सहयोग गरिदिनु भएको छ र जाने उहाँको स्वास्थ्य लाभको कामना गरिदिनु भएको छ। यहाँलाई हृदयदेखि सलाम गर्न चाहन्छु, नमन गर्न चाहन्छु, साँच्चीकै महान हुनुहुन्छ तपाईँहरू, साँच्चीकै उदार दिलका हुनुहुन्छ, कति जाने खाइ नखाइ गरेर रगत पसिना बेचेर तपाईँहरू विदेशी त्यो भूमिमा पराइएको देशमा कति सङ्घर्ष गर्नुभयो होला, तर कुनै पनि नेपाली आज उपचार नपाएर मर्नु नपरोस् भनेर तपाईँले त्यो गर्नुभएको योगदान त्याग तपस्या साँच्चीकै स्मरणीय छ र यहाँहरूलाई सल्युट गर्न चाहन्छु। भिडियोलाई सक्दो सेयर गरिदिनु होला र अझै पनि उहाँलाई चाहिँ सहयोगको खाँचो छ, उहाँको मुहारमा खुसी देख्नु भएको छ। तपाईँहरूले करिब 3 पटक जति अपरेसन भइसकेको छ र केही मासुका डल्लाहरू काटेर फालिसकिएको अवस्था छ भने अझै पनि मेजर अपरेसन गर्न भने बाँकी छ। क्यालोइड रोग अत्यन्तै एउटा दुर्लभ र चाहिँ साँच्चीकै यो अचम्मको रोग चाहिँ नि मा पर्दछ र यो रोगको बारेमा उहाँसँगै सोध्नेछौँ र अब अहिले अवस्था के छ र उहाँको प्रगति स्वास्थ्य अवस्था कसरी सुधार हुँदैछ यो बारेमा पनि कुराकानी गर्नेछौँ। विशेष गरी सागर केरुङ बाजेलाई धन्यवाद दिन चाहन्छु, उहाँले नै हामीसँग जोडाइदिनु भएको थियो र हाम्रो भिडियोलाई सबैले माया गरिदिएर महत्त्वपूर्ण समय दिएर हेरिदिनु भयो, उहाँलाई सहयोग गरिदिनु भयो, यसरी नै माया गर्दै जानु होला भन्न चाहन्छु। यहाँलाई म स्वागत गर्न चाहन्छु विशालजी, धन्यवाद छ। हजुर सन्चै छु। के छ अहिले पछिल्लो तपाईँको स्वास्थ्य अवस्था? अहिले ठिकै नै छ भनौँ न, अब उपचारहरू भइरहेछ होइन, राम्रै तरिकाले अब उपचार पनि भइरहेछ होइन, डक्टरहरूले पनि अब राम्रो तरिका गरिरहेछन्। जस्तो हिजोको दिनमा जति बेला हामी त्यो भिडियो बनाउँदै थियौँ तपाईँको र त्योभन्दा अगाडि हुन्छ नि के सोच्नु भएको थियो तपाईँले र आज चाहिँ के फरक त्यति बेलाको सोचेर अहिलेको सोचे भनेको धेरै फरक छ नि। अब त्यति बेला भनेको अब भर्खर सुरुवाती, अब कुन तरिकाले कसरी हुने हो, अब कस्तो डक्टरसँग भेट हुने हो, उपचार अब सक्सेस हुने हो कि नहुने, अब राम्रो तरिकाले हुने कि नहुने भन्ने भयो। तर जब म अब त्यो विशेष गरेर अब भिडियो बनायौँ, जब त्यो भिडियो बनेपछि अब देश विदेशमा सम्पूर्णले हेरेँ होइन, हेरेपछि अब धेरैले विदेशबाट मलाई फोन गर्नुभएको थियो के छ कसो छ भनेर, अनि सहयोग पनि गर्नुभएको छ होइन। अनि अर्को कुरा चाहिँ अब काठमाडौँ आइयो, काठमाडौँ आएर चाहिँ अब जस राम्रै हस्पिटल होइन, महाराजगञ्जमा अब टिचिङ हस्पिटलमा अहिले चाहिँ उपचार भइरहेछ, डक्टरहरू पनि राम्रै छन्, राम्रो तरिकाले उपचार गरिरहेछन् अहिले चाहिँ होइन। अहिले धेरै पहिलाको र अहिलेमा धेरै भिन्नता छ। जस्तो त्यति बेला चाहिँ तपाईँसँग न गोजीमा पैसा थियो, नजाने साथ दिने, नजाने आशीर्वाद दिने नेपाली जनताहरू नै थिए होइन, त्यति बेला कहिले लाग्थ्यो कि अब चाहिँ मेरो जिन्दगी यस्तै नै हुँदो रहेछ भनेर निराश हुनुभयो? निराश त अब हुन्छ नै नि, आफूसँग अब पैसा नभएपछि होइन, अब आर्थिकै थिएन भने त अब खासै केही उपाय नलाग्ने होइन, अनि त्यही भएर अलिकति निराश त थियो। तर जब अब तपाईँहरू जस्तो मिडियाले अब भिडियोहरू बनाउनु भयो होइन, प्रचार प्रसार गरिदिनु भयो, अनि त्यसपछि अब देश विदेशमा बस्नेले हेरेँ होइन, हेरेपछि चाहिँ अब सहयोगको अपेक्षा गरियो पनि र गरे पनि उनीहरूले पनि सहयोग गरि पनि रहेछन् होइन, अनि त्यही भएर अब अहिले चाहिँ खुसी नै छु किनभने अब धेरैले सहयोग गरेका छन् देश विदेशमा बस्ने होइन, यो ठाउँमा विशेष गरेर मिडियालाई नै धन्यवाद दिन चाहन्छु र अरू जति पनि सहयोग गर्नु भएको छ उहाँहरूले म धेरै धेरै धन्यवाद दिन चाहन्छु।
उहाँकै कारणले हो किनभने अब अहिले त म खुसी हुनु कारण के भन्दाखेरि अब धेरै सहयोग गर्नुभएको छ नि त अब यतिसम्म म यतिसम्म हुन्छ मलाई यस्तो हुन्छ भन्ने खालको मैले खासै सोचेकै थिइनँ क्या अब पहिले अब मसँग पैसै थिएन पैसा नभएपछि अब कसरी गर्ने भन्ने अनि त्यही बिचमा पनि म धुधारमा थिएँ र बिचमा एकछिन उपचारलाई पनि होइन अगाडि बढाउन सकिरहेको थिइनँ तर जब अब मिडियाहरू अब तपाईँहरू जस्तो अब ले चाहिँ अब राम्रै तरिकाले भिडियोहरू बनाउनु भयो होइन प्रचार प्रसार गरिदिनु भयो अनि त्यसपछिको भनेको त अब सबैले धेरैले होइन सहयोग गरेका छन् हिजोको दिनमा हामीले जति बेला चाहिँ नि उहाँको भिडियो प्रसारण गर्दै थियौँ त्यति बेला जस्तो चाहिँ म पनि गृह जिल्ला गएको अवस्था र त्यति बेला चाहिँ फेसबुक मार्फत तपाईँको फोटोहरू देखिसकेपछि को मान्छे कस्तो मान्छे के रोग हो भनेर मैले जब सागर केरुङ बाजेलाई चाहिँ फोन गरेँ र उहाँले भन्नुभएको थियो कि यस्तो मान्छे हाम्रै मान्छे हो भन्नुभएको थियो र उहाँको सल्लाहअनुसार मेरै चाहिँ रौभरमा यो भिडियोहरू बनाइएको थियो र भिडियो एकाएक सेयर भयो सामाजिक सञ्जालमा भाइरल भयो सबैले रुचाइदिनु भयो त्यसपछि उहाँलाई सहयोग पनि जुट्यो र उहाँले नयाँ जिन्दगी पाउनुभयो त्यति बेलाको भिडियो र यति बेलाको भिडियोमा निकै फरक छ उहाँको मुहारमा यो खुसीहरू देख्न सक्छौँ साँच्चै कि त्यति बेला चाहिँ उहाँले आफ्नो त्यो पीडा आफ्नो त्यो दुःख आफ्नो घाउलाई देखाउनसम्म सक्ने स्थिति थिएन कि उहाँलाई लाज लाग्ने स्थितिहरू त्यो मान्छेले छिछी दूर दूर गर्थे साँच्चै कि म पनि डराएको अवस्था थियो आतङ्कित भएको अवस्था थियो तर आज चाहिँ नि त्यो समयलाई हामीले चाहिँ नि परास्त गर्दै आज त्यो समस्याहरूलाई हामीले चाहिँ नि उसिँदै यहाँसम्म आएका छौँ कि त्यो रोग यस्तो रोग कसैले पनि नलागोस् हामी यही भन्न चाहन्छौँ यो रोगको बारेमा अलिकति बताइदिनुहोस् न कस्तो खालको रोग रहेछ यो के भन्नुभएको छ यो रोग चाहिँ एउटा अनौठो नै हो किनभने अब होइन विश्वमा लगभग 15% मान्छेले मात्रै लाग्ने रोग हो यो चाहिँ होइन धेरैले लाग्दैन कोही कोहीले मात्रै लाग्ने रोग रहेछ यो चाहिँ यो रोग चाहिँ विशेष गरेर केलोइड होइन केलोइड नामको यो रोग हो यो रोग चाहिँ अब किनभने जहाँ चोट लाग्छ चोट लागेपछि त्यो घाउ निको भइसकेपछि फेरि मासु पलार चाहिँ बाहिर निस्किने होइन यसले चाहिँ अब सुरुमा निस्किँदा निस्किँदै चाहिँ यसको केही इलाज केही उपचारको लागि चाहिँ के गर्नुपर्दो रहेछ भन्दाखेरि विशेष गरेर ध्यान दिनुपर्ने चाहिँ अब इन्जेक्सन होइन अब इन्जेक्सनदेखि लिएर अब अहिले त भिन्न खान ट्याब्लेटहरू पनि निकालेका छन् पहिला त त्यस्तो सिस्टम थिएन सुरुमा इन्जेक्सन लाउँदा लाउँदै चाहिँ अब त्यो घाउ चाहिँ सुकाउनु पर्ने तर पछिल्लो समय जब बढ्छ बढेपछि अपरेसन गर्नलाई चाहिँ एकदम गाह्रो किनभने अपरेसन गर्दाखेरि अब जुन अपरेसन अब गरिन्छ मासु काटेर फालेपछि त अर्कै ठाउँदेखि फेरि निकालेर यो चाहिँ टाल्नुपर्ने हुन्छ त्यसो गर्दाखेरि चाहिँ अब जुन ठाउँमा टालिन्छ जुन ठाउँबाट मासु निकालिन्छ त्यो टाल्यो माथि अब त्यो टालेको ठाउँमा निको भए पनि अब जुन निकालेको ठाउँमा पनि फेरि यस्तै बन्न सक्छ क्या यस्तै केलोइड बन्न सक्छ अनि त्यही भएर डक्टरहरूले पनि यस्तो हुन्छ भनेर चाहिँ भनिरहेछन् अनि पछिल्लो समयमा यो कुराहरू मैले पनि थाहा पाइरहेको छु होइन जस्तो तपाईँ चाहिँ करिब 12-13 वर्षदेखि यो रोगको पीडित हुनुहुन्थ्यो र त्यति बेलासम्म तपाईँको उपचार भएको थियो त मासु बढ्दै बढ्दै आएर यत्रो ठुलो भइसकेको थियो सुरुमा लक्षणहरू के थियो कसरी आएको थियो कसरी थाहा पाउनुभयो तपाईँ लक्षणहरू त सुरुमा त त्यही हो मसिनो बेबेर डन्डीफोर जस्तो आयो त्यस्तै अब आउँदा आउँदै चाहिँ अब पछिल्लो समयमा अब अलिक राम्रै हुन्छ होला निको हुन्छ होला भन्ने भयो मलाई चाहिँ त्यस्तो लाग्यो अब किनभने मलाई मात्रै पनि धेरैले आइराखेको त्यस्तो डन्डीफोर जस्तो मसिनो एलर्जी त जो कोहीले पनि आउँछ नि त मैले पनि त्यस्तै सम्झेँ साधारण सम्झेँ तर पछि चाहिँ अब त्यो डन्डीफोर जस्तो चाहिँ अब जब अलिअलि पाकेपछि जुन पाकेको सेतो भाग हुन्छ नि त्यो पाकेर त्यो निकाल्नुपर्ने भागहरू चाहिँ त्यत्तिकै निकालिएन पछाडिपट्टि ढाडमा यतापट्टि त दुईपट्टि नै निस्क्यो अब पहिले सुरुमा नै अनि त्यसरी हुँदाहुँदै पछि चाहिँ त्यसरी अब त्यो जुन डन्डीफोर जस्तो मसिनो निस्किएको चाहिँ मासुमा परिरहेको भयो एकदम त्यो पनि कडा होइन अनि मसिनो त्यो कडा मासुमा चाहिँ मसिनो त्यो जस्तै मसिनो मुसा निस्किन्छ नि त्यस्तै वरिपरि सबै त्यसरी बस्न थाले अनि त्यसो हुँदाहुँदै चाहिँ अब पछिल्लो समय चाहिँ केही थिएन खासै के भन्दा अलिअलि त्यस्तो असर पनि थिएन होइन त्यो बढिरहेको पनि खासै अवस्था थिएन अब बढ्न थालेको त भर्खर 4-5 वर्ष हुँदैछ पहिला त मसिनो नै थिएँ अनि पछिल्लो समय खै के भयो 81 छोरी चाहिँ बढेर ठुलो भएको अहिले चाहिँ जस्तो त्यति बेला अप्ठ्यारो हुन्थेन तपाईँलाई समाजले के भन्थ्यो हुन्छ नि त्यति बेला अब गाउँको गाउँले परिवेश अशिक्षित समाज होइन शिक्षित दूर दूर गर्ने तपाईँलाई हेला गर्ने त्यो समय थियो कि थिएन होइन अब सुरुमा खासै त्यस्तो त थिएन किनभने लगभग मलाई त्यस्तो भएको भनेको सुरुदेखि नै अब कति देख्नेहरू छन् होइन कतिले त आउनु कतिले त देखेनन् पनि अन्त मेरो घर परिवारले पनि थाहा पाएन लगभग 6-7 वर्षसम्म त थाहा पाएनन् होला मेरो परिवारले पनि किनभने मैले भनेको पनि थिइनँ होइन तर अरूहरू साथीहरूबाट चाहिँ होइन अब खासै त्यस्तो भन्ने ऊ नै भएन क्या मलाई साधारण लाग्थ्यो होइन
यस्तो अनि त्यो के होला कस्तो होला अलिकति त्यस्तो पनि भयो होइन अनि परिवारलाई पनि अब भन्ने कुरा भएन अनि भनिन पनि अनि त्यो साथीहरूले चाहिँ थाहा थियो अब गाउँमा होइन साथीहरूसँगै हुँदाखेरि उनीहरूले चाहिँ थाहा थियो तर उनीहरूले पनि के हो कसो नि सेयर गरेनन् होइन अब मैले पनि सेयर गरिनँ त्यो कुराहरू मैले के भएको भन्ने खालको अब यो रोग हो कि के हो अब यो यत्तिकै त रहन्छ होला नि खासै यो योभन्दा ठुलो हुँदैन होला भन्ने खालको सोच थियो तर पछिल्लो समयमा आएर अहिले एक्कासी बढेर ठुल्ठुलो हुँदाखेरि मात्रै यो त यस्तो खालको रहेछ भन्ने खालको हो क्या त्यति बेला कहिले सोच्नु भएको थियो कि अब बढ्दै गएदेखि अब सुत्नलाई अप्ठ्यारो खानलाई अप्ठ्यारो होइन अब कहिले बाँधिनँ होला म यतिकै मेरो जिन्दगी बित्ने भनेर तपाईँले सोच्नु भएको थियो होइन कहिले काहीँ त लाग्थ्यो मलाई किनभने अब मैले विभिन्न उहरू पढ्थेँ हेर्ने गर्थेँ नि त अब क्यान्सरको पनि कुनै कुनै चाहिँ यस्तै खालको लक्षणहरू हुन्छन् यसरी हुँदाखेरि चाहिँ पछि त्यो मासु बढ्ने क्रम हुँदै गएर पछि त्यो चाहिँ अब पुरै घाउ भएर घाउ हुन्छ त्यसपछि पुरै कुहिएर भित्रभित्र कुहिएर जान्छ भित्रसम्म असर गर्छ बाहिरदेखि लिएर भन्ने खालको अब हरेक खालकोहरू मैले पनि हेरेको थिएँ पढाएको थिएँ अनि त्यस्तै हुन्छ कि जस्तो लाग्यो निकै पीडा भएको थियो क्या मलाई बिचमा अनि फेरि अब पछि चाहिँ अब के हो भन्दाखेरि यसो उपचार गर्दाखेरि ठिकै हुन्छ होला भन्ने र चाहिँ अब उपचारतिर लाग्यो यसो गर्दा गर्दै अहिलेसम्म यत्रो धेरै सहयोग आउँछ भन्ने मैले कहिले सोचेको पनि थिइनँ होइन सहयोग अब ईश्वरी आउँछ म ईश्वरी उपचार गर्छु भनेर म कहिले पनि सोचेको थिइनँ क्या अनि अहिले चाहिँ अब उपचारको लागि अब धेरैले सहयोग गरेका छन् घर परिवारले त अब के छ कसो छ उनीहरूले सम्झिन्छन् कति उनीहरूले त अब घर परिवारले त के भन्छन् र अब हामीसँग पैसै छैन होइन घरमा आमाले भन्नुहुन्छ पैसा पनि छैन कसरी उपचार गर्नुहुन्छ कसरी गर्दै हुन्छ अहिले पनि फोनमा कुरा गर्दाखेरि के छ कसो छ अनि पैसा छ छैन भनेर अझै पनि सोध्नुहुन्छ आमाले अनि म भन्छु आमा चिन्ता गर्नु पर्दैन अब धेरैले मलाई सहयोग गरिरहेछन् उपचार भइरहेछ जसोतसो हुँदैछ होइन सकेसम्म राम्रै हुन्छ भन्ने गर्छु पक्कै पनि जस्तो यति बेलासम्म दुई तिनवटा अपरेसन भएको छ तपाईँको हजुर दुखाइको के छ अहिले अपरेसन गरेको ठाउँ दुखाइ त अब खासै त्यति छैन अब अलिअलि त्यो अपरेसन गरेको बेलामा चाहिँ अब कता कताको मासु काट्नुभयो फाल्नुभयो के के गर्नुभयो अब अहिले अपरेसन गर्दाखेरि अब यहाँनिर यहाँ छ यस्तो यहाँको एउटा फाल्या हो यो यो एउटा फाल्या अब अहिले यो त टालेको छ यति एउटा पिस अनि भर्खरै मात्र अब यो तिन चार दिन मात्रै हुँदैछ यो चाहिँ फालेको यहाँको चाहिँ त्यति तिन पिस मात्रै फालिया छ अब अझै छ यहाँ छातीमा छ गर्न अझै बाँकी नै छन् स्टेप त अब मेजर अपरेसनको चाहिँ अब फिक्स भएको छैन कति दिन गर्नुपर्छ तर समय चाहिँ तोकिसकेको छ चैतको 19 गते ठ्याक्कै होइन चैतको 19 गते चाहिँ मेजर अपरेसन हुने तर यो पछाडिपट्टिको यो जुन दुईपट्टि छ दुईपट्टिले एकपट्टिको मात्रै गर्ने हो कि दुईपट्टिको गर्ने हो अनि ठ्याक्कै चैतको 12 गति चाहिँ जानुपर्ने छ त्यहाँनिर डक्टरसँग सरसल्लाह गर्नु अब खर्च चाहिँ यति लाग्छ नै चाहिँ भनेको छैनन् र यो रोग निको नै हुन्छ भनेको पनि छैन सकेसम्म राम्रो गर्ने कुन तरिकाले गर्ने अब आउँदो दिनहरूमा चाहिँ यति ठुलो नहोस् भए पनि सानसानो सानसानो चाहिँ रही चाहिँ रहने हो यत्रो ठुलो चाहिँ हुनु नदिनलाई चाहिँ के गर्नुपर्छ कसो गर्नुपर्छ बरु लामो समय लगाएर चाहिँ बिस्तारै बिस्तारै विभिन्न खालको होइन आइडिया अब विभिन्न खालको उपनाएर प्रविधिहरू अपनाएर चाहिँ गर्नुपर्छ भनेर चाहिँ भनिरहेछन् डक्टरहरूले जस्तो आजसम्म तपाईँको जम्मा जम्मी उठेको रकम कति जति छ अनुमानित अब अनुमानित अनुमान त्यस्तै 10 देखि 11 लाखसम्म होला त्यस्तै लगभग त्यस्तै यो पैसाहरूले पुग्छ कि तपाईँलाई अझै पनि सहयोग आउनुपर्ने गर्नुपर्ने स्थितिहरू यो पैसाले अब पुग्छ पुग्दैन त्यो त थाहा छैन किनभने डक्टरले पनि यति लाग्छ भनेको छैनन् किनभने खर्च भएको भएकै छ होइन अब अहिलेसम्म अब ड्रेसिङ गर्न जाँदै नै अब दिनमा जस्तै 400-500 देखि 800 खर्च हुन्छ दिन बिराएर जस्तै 15 दिनमा त्यसरी जाँदा 12 वर्ष फेरि तपाईँको उपचारमा खर्च अब पहिले सुरुदेखि गर्दाखेरि त अब पहिले सुरुमा त त्यस्तै अब 3-4 लाखसम्म खर्च भयो सुरुमा अब सुरुमै सानोमा अब 12 वर्षको पेरिफेरीमा नै कति जति खर्च भयो 12 वर्षकोमा अब जम्मा जम्मै पहिले सुरुदेखि नै उपचार गरेको त लगभग 8-9 लाखै भयो होला भइसक्यो त्यति भइसक्यो किनभने त्यति बेला अब साधारण मात्रै हो त्यो साधारणमै त्यति गयो अनि अब अहिले त अब मेजर ठुल्ठुलो अपरेसन गर्नुपर्ने छ औषधिहरू पनि त्यस्तै अलिक हार्ड अनि इन्जेक्सन पनि अलिक हार्डहरू गर्नुपर्ने हुँदाखेरि चाहिँ अलिक खर्च लाग्ने भएको यो चाहिँ हजुर पक्कै पनि अत्यन्तै हामी संवेदनशील घडीमा पनि छौँ र एउटा निम्न वर्गीय परिवारमा जन्मेका चाहिँ एक
युवा जसले चाहिँ नि जिन्दगीको बारेमा समाजको बारेमा देशको बारेमा के गर्छु भनेर सोच्ने अवस्थामा उहाँमाथि तुषारपात भएको थियो र तैब पनि निष्ठुरी भइदिएका थिए। त्यस बीचमा धेरैजना सामाजिक अभियन्ता समाजसेवीहरू र आम सहयोगी दाताहरू भगवान् रूपी दर्शकवृन्दहरूले उहाँलाई सहयोग साथ दिँदै नयाँसम्म ल्याइपुर्याउनु भएको छ। उहाँको त्यो उम्रेको मासुहरू अहिलेको स्थितिमा के छ त्यो पनि हेर्नेछौँ र अझै पनि उहाँलाई सहयोगको खाँचो छ र भिडियोलाई सक्दो सेयर गरिदिनुहोला, सारा नेपालीमा आज पुऱ्याइदिनु होला भन्न चाहन्छु र सक्नुहुन्छ भने सहयोग पनि गरिदिनु होला ताकि यो मुहारमा यति खुसी छ उहाँलाई नयाँ जिन्दगी दिलाउनु तपाईँ हाम्रो कर्तव्य हो, ताकि तपाईँहरूले आफ्नो दाजुलाई आफ्नो भाइलाई आफ्नो माइतीलाई आफ्नो छोरालाई भतिजलाई उहाँको ठाउँमा राखेर हेर्नु होला कति होला पीडा, सुत्नलाई कति गाह्रो छ, उठ्नलाई कति गाह्रो छ, खानलाई। र यत्रो हामीलाई चाहिँ एउटा सानो डन्डी फोर आउँदाखेरि सानो चाहिँ नि घाउ हुँदाखेरि एउटा चाहिँ नि रङ उखेल्दा कति पीडा हुन्छ, तर उहाँको शरीरमा यतिका धेरै मासुका टुक्राहरू पलाएर उहाँलाई साँच्चैकै एउटा चाहिँ नि पीडामा यति बेला हुनुहुन्छ बनाइएको छ र उहाँको पीडामा मलमपट्टि लाउनु हाम्रो पनि एउटा कर्तव्य हो दायित्व यही भन्न चाहन्छु। लगभग अन्त्यतिर छौँ र चाहिँ आम सहयोगी दाताहरूलाई के भन्नुहुन्छ तपाईँ जसले चाहिँ यहाँसम्म ल्याइपुर्याउनु भयो तपाईँलाई? विशेष गरेर म सहयोग गर्ने सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु किनभने मलाई यहाँसम्म होइन यतिसम्म खुसी दिनलाई खर्चहरू जुटाइदिनु भयो विभिन्न ठाउँमा रहेर होइन देश विदेशमा रहेर तपाईँहरूले गर्नुभएको सहयोग किन खेर गएको छैन, उपचार भइरहेको छ, उपचार क्रमहरू अझै पनि बाँकी नै छन् होइन, अब खर्च कति लाग्ने त्यो थाहा छैन, फिक्सै भएको छैन, कति लाग्छ के लाग्छ त्यो थाहा छैन, किन हप्तामा एकचोटि इन्जेक्सन लाउनुपर्छ त्यो भनेको प्रत्येक दिन यो भनेको अब अपरेसन भइसकेर पनि लगाइराख्नुपर्ने पछिसम्मलाई कहिलेसम्म लगाइराख्नुपर्ने त्यो थाहा छैन होइन, र जति पनि सहयोग गर्नुभयो यहाँले धेरै धेरै धन्यवाद, र सहयोगी अभियन्तादेखि लिएर होइन अब तपाईँहरू जस्तोले अब जस्तै मिडियामा ल्याइदिनु भयो होइन प्रचार प्रसार गरिदिनु भयो यहाँले पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु अनि यसरी नै सहयोग अझै पनि सहयोगको अपेक्षा गर्न चाहन्छु किनकि अब लामो समय उपचार गर्नुपर्ने भएकोले गर्दाखेरि अब अहिले म यहाँ आएको लगभग 2 महिना भइसक्यो होइन अब अझै पनि लगभग लाग्छ 8-9 महिना जस्तो नै लाग्ने हो लगभग झन्डै वर्ष दिनै लाग्छ यो उपचार सिद्धिनलाई मात्रै र सिद्धिसकेपछि पनि अब इन्जेक्सनहरू औषधिहरू खाइराख्नुपर्ने हुँदाखेरि अलिक लामो समय लाग्ने अलिक खर्चिलो यो चाहिँ हो तर पनि तपाईँहरूले सहयोग गर्नुभएको छ होइन गरिरहनु भएको छ अझै पनि गरिदिनु होला र जति पनि सहयोग गर्ने सम्पूर्णलाई म धेरै धेरै फेरि पनि धेरै धन्यवाद दिन चाहन्छु र तपाईँहरूले गर्नुभएको सहयोग चाहिँ अहिले चाहिँ अब विशेष गरेर अब औषधि उपचारको लागि चाहिँ खर्च भइरहेको छ। हजुर पक्कै पनि यहाँलाई पनि धेरै धेरै धन्यवाद र स्वास्थ्य लाभको कामना उहाँको चाहिँ नि स्वास्थ्य लाभको कामना गर्दै भगवान्सँग प्रार्थना गरिदिनको लागि विनम्र अनुरोध गर्न चाहन्छु र क्यामेरामा सोनु लिम्बूको साथ म अनुप लिम्बू पनि बिदा हुन्छु। त्योभन्दा अगाडि तपाईँको त्यो एकपटक जस्तो अहिलेको अवस्था के छ यो बारेमा ठ्याक्कै लुगा खोलेर देखाउन सकिन्छ दर्शक श्रोताहरूलाई जसरी पहिला देखाएको थियौँ हामीले? हजुर सकिन्छ किनभने अब अहिले यो उपचारहरू पनि भइरहेको छ अपरेसन पनि कहाँसम्म कति भयो त्यो पनि अब तपाईँले दृश्यमा देखिराख्नु भएको छ साँच्चीकै एउटा त्रसित बनाउने यो क्षण यो समय यो चाहिँ रोग छ देख्नु सक्नुहुन्छ तपाईँहरूले साँच्चीकै हामी एउटा चाहिँ देख्दाखेरि त्रसित हुने एउटा डन्डी फोर आउँदा कति पीडा आउँछ एउटा रङ खेल्दा कति पीडा आउँछ तर उहाँले यतिका धेरै पीडाहरू सहनु भएको छ यतिका धेरै मासुका डल्लाहरू उम्रिएको छन् र धेरै ठाउँमा पलाउने जस्तो पनि देखिएको छ र कति ठाउँमा काट्दै गरेको यो भाग देख्नुहुन्छ तपाईँले भागमा काटिएको मासु हो र यो निको हुँदैछ र उहाँको यो चाहिँ नि घाँटीमा पनि केही मासुहरू काटिएका छन् र यो पनि निको हुने क्रममा छ र अब भने तपाईँले सहयोग गर्नुभएको पैसाहरू कतै पनि दुरुपयोग भएको छैन र उहाँको उपचारमा खर्च भइरहेको छ र उहाँलाई यो सबै मासुहरू काटेर फाल्ने त्यसपछि यसलाई मेन्टेनेन्स गर्ने पुरै निको हुन्छ भनेर पनि डक्टर साहबले भन्नुभएको छैन भन्ने जानकारी प्राप्त भएको छ र सुत्नमा चाहिँ कतिको समस्या हुन्छ यो हुन्छ नि सुत्नमा त समस्या हुन्छ नै नि किन भन्दाखेरि अब यस्तो उत्तानो सुत्दा पनि पुरै बिजाए जस्तो हुने होइन अप्ठ्यारो हुन्छ अनि क्वालिटी सुत्दा पनि अब यस्तो यो साइडकोले जस्तै यस्तोले होइन अलिकति गाह्रै बनाउँछ होइन पुरै अनि यो हातहरू गल्ने यस्तो हुन्छ अनि घोप्टो सुत्दा पनि अब अप्ठ्यारो यो छातीमा छ यो घाँटीमा भएकोहरूले गर्दाखेरि अप्ठ्यारो नै हुन्छ अनि घरि क्वालिटी सुत्ने घरि उत्तानो सुत्ने अनि घरि घोप्टो सुत्ने गर्छु अनि सुत्नलाई चाहिँ धेरैचोटि म घुम्नुपर्छ क्या वरिपरि घुम्ने उ गर्ने धेरै चलखेल गर्नुपर्छ धेरै हल्लिनुपर्छ क्या म चाहिँ सुत्नलाई चाहिँ
दुख्ने समस्या खासै छैन अहिले चाहिँ हैन चिलाउने चाहिँ हो चिलाउँछ मात्रै हो अब त्यो दुख्ने भनेको कहिलेकाहीँ पाक्छ पाक्दाखेरि मात्रै हो दुख्ने भनेको अलिअलि त त्यो भनेको पाक्ने क्रम भनेको कहिलेकाहीँ मात्रै हुन्छ सधैँ हुँदैन जस्तै यो नयाँ रोगहरु देखेछ यो बढ्दै गरेको स्थिति हो यिनीहरू भनेको अब बढ्दै गरेकै हो यो जति पनि देखिन्छ यो भाग छ नि यिनीहरू बढ्दै नै गरेको हो होइन बढ्दै गरेको हो यिनीहरू चाहिँ अब यो चाहिँ अब अपरेसन गर्नुपर्छ अब कहिले यसको हुन्छ होइन अनि यस्तो छ अनि यिनीहरू सबै बढ्दो क्रमै हो हुन त होइन सकेसम्म यो बढेर यत्रो भएको भनेको त लगभग अब सुरुमा निस्केको 12 वर्षदेखि लिएर अहिले चाहिँ अहिलेसम्ममा चाहिँ अब पहिला त सानो सानो नै थिएँ होइन यो जस्तै यहाँ पाक नभएको जस्तो यस्तो मसिनो थिएँ पहिले सुरुमा यत्रो यस्तो मसिनो नै थिएँ क्या यत्रो यत्रो मात्रै थिएँ मसिनो नै थियो तर पनि अब पछि पछि चाहिँ बढ्दै बढ्दै जाँदाखेरि विशेष गरेर यो बढ्ने क्रम भनेको 4 देखि 5 वर्ष मात्रै हुँदैछ 81 बढ्न थालेको चाहिँ के हुन्छ डाक्टर साहबहरूले यो सबै शरीरको जुनै पनि भागमा पलाउन सक्छ या माथितिर मात्र पलाउँछ यो शरीरको जुनै भागमा पनि पलाउन सक्छ यो चोट लाग्यो भने होइन अब आफै चाहिँ अब आफै पनि निस्किन सक्छ किनभने यो भने आफै निस्किएको हो नि त अब जस्तै यो छ अब यो मेजर अपरेसन गर्दाखेरि यो पछाडिपट्टिको काटेर फाल्दाखेरि चाहिँ अब यतापट्टि यो फिलातिरदेखि लिएर अब यहाँनिर कता कताको पाखरको पातलो उगारेर चाहिँ गर्नुपर्छ भनिरहेछन् अब जस्तै अब एउटा उदाहरणको लागि अब यो यो काटेर फाल्यो यहाँनिर मासु टाल्नु पऱ्यो नि यहीँको काटेर माथि टाल्नु पऱ्यो यो माथिको निको होला फेरि यहाँ तल निस्किएला होइन त्यस्तो त्यस्तो खालको त्यस्तो खालको कुरा डक्टरले पनि गरिरहेछन् अनि मलाई स्वास्थ्य लाभको कामना र 3 करोड नेपाली तपाईँको साथमा हुनुहुन्छ उहाँहरूले अवश्य पनि सहयोग गर्नुहुनेछ तपाईँलाई आज नै नयाँ जिन्दगी दिलाउनुहुन्छ हामी यो अपेक्षा गर्दछौँ र यो क्यामेरालाई एकचोटि पछाडिपट्टि घुमाइदिनको लागि म हाम्रो सोनु सरलाई अनुरोध गर्न चाहन्छु र उहाँको पछाडिको भाग पनि हामी एकपटक हेर्नेछौँ र अब यो मेजर अपरेसनमा चाहिँ पछाडिको पखेटा जस्तो भाग छ यो भाग चाहिँ काटेर पालिने तयारी हो हजुर यो चाहिँ तयारी यसको अब समय फिक्स तोकिसकिएको छ चैतको 19 गते तर यसले चाहिँ एकपट्टि मात्रै फाल्ने हो कि दुईपट्टि फाल्ने भनेर चाहिँ सल्लाह गर्नु बाँकी नै छ हुन्छ हस् थ्याङ्क यू सो मच यहाँलाई धेरै धेरै धन्यवाद र स्वास्थ्य लाभको कामना हजुर हजुरलाई पनि धेरै धेरै धन्यवाद छ